हेलो एन्ड नमस्ते गाइज, वेलकम ब्याक वान्स अगेन अन डिके ब्लग्स अफिसियल युट्युब च्यानल। आज चाहिँ मैले क्युएनए पार्ट 10 को स्पिड डिस्टेन्स एन्ड टाइमसँग रिलेटेड एउटा भिडियो ल्याएको छु, जो दुईवटा यसपछि अर्को पार्टमा पनि आउनेछ। सो केही ढिलो नगरी लेट्स बिगिन द ब्लग। ल गाइज, मैले क्युएनए पार्ट 10 को स्पिड टाइम एन्ड डिस्टेन्ससँगको रिलेटेड फर्स्ट भिडियो लिएर आएको छु है। यसलाई हेर्नुहोस्। हामीहरू पहिला कन्सेप्टतिर लागौँ है। हामीले टाइम भनेको के भन्छ? टाइम भनेको हामीलाई समय भन्छ है, समय है। अनि ल एउटा कार छ गरे, कार एदेखि बीसम्म जानलाई कति समय लाग्यो त? यसलाई के भयो? समय भयो है। अब स्पिड भन्छ, स्पिड भनेको गति है, गति वेग भन्छ। अब ए सेम हेर्नुहोस्। अब एदेखि एउटा कार एदेखि बीसम्म जानलाई कति भयो त? यसको स्पिड कति किलोमिटर प्रति घन्टा भयो है, त्यसलाई भन्छ स्पिड। यहाँ भयो है। एन्ड लास्ट डिस्टेन्स भन्छ है। डिस्टेन्स भनेको दूरी है, दूरी। अब डिस्टेन्स भनेको अब टाइम भनेको कति लाग्यो टाइम, स्पिड भनेको कति थियो गति, एन्ड डिस्टेन्स भनेको दूरी। यहाँदेखि यहाँसम्म कति थियो त दूरी, डिस्टेन्स कति थियो, लेन्थ कति थियो भनेको है डिस्टेन्स भनेको। हजुरले बुझ्नुभयो होला। अब हामीहरू यसको फर्मुलातिर जाउँ है। हामीलाई फर्स्टमा स्पिड भनौँ है। स्पिडलाई हामीले एसले पनि डिनोट गर्छौँ। अनि स्पिड इक्वल टु के हुन्छ? डिस्टेन्स अपन टाइम है। हामीले डिस्टेन्सलाई डीले पनि डिनोट गर्छौँ एन्ड टाइमलाई टीले डिनोट गर्छौँ। यो केमा आउँछ? किलोमिटर पर आवर है कि मिटर पर सेकेन्ड, यस्तो पनि आउन सक्छ। अब हामीहरू यसमा अब हामीले के भयो? सर्कल वेमा एस इक्वल टु डी अपन टी। र सेकेन्डमा जाउँ, सेम हेर टाइमलाई, टाइम टी इक्वल टु के हुने भयो हामीहरूको? हेर्नुहोस् है, हाम्रो टाइम यहाँ छ, टाइमलाई यता लगाउँ के हुन्छ? टाइम इक्वल टु के हुन्छ? डिस्टेन्स, डिस्टेन्सको डिस्टेन्स है अपन के हुन्छ? यो यतातिर आउँछ, यो उता जान्छ भनेपछि के भयो? स्पिड भयो है। यस, यो केमा आउने भयो? यसलाई हामीले के कसो लेख्छौँ? टी इक्वल टु डी अपन एस है। अब लास्ट छ 3 नम्बरमा हामीहरूको डिस्टेन्स भएको छ, डिआइएसटी डिस्टेन्स। डिस्टेन्स इक्वल के हुने भयो? स्पिड इन्टु टाइम है। डिस्टेन्स इक्वल के हुने भयो? स्पिड इन्टु टाइम, स्पिड इन्टु टाइम है, टाइम हुने भयो। त्यसको डी इक्वल टु के हुने भयो हामीहरूको? एस इन्टु टी है। यो केमा आउँछ? किलोमिटर, यस्तोमा आउने भयो है। अब यसलाई मैले चाहिँ यसलाई बुझाउने छु, हेर्नुहोस्। ल गाइस, मैले केही नोट्सहरू ल्याएको छु है, हजुरले यहाँ केयर गरेर हेरिदिनु होला। हामीलाई के हुन्छ? युनिट अफ टाइम है। टाइमको एकाइ, समयको एकाइ सधैँ केमा आउँछ? सेकेन्ड, मिनेट र घन्टामा है। सेकेन्ड, मिनेट एन्ड आवरमा आउँछ है। अब हामीहरूको युनिट अफ स्पिड भन्छ है। हामीलाई गतिको एकाइ केमा आउँछ? सधैँ मिटर पर सेकेन्ड परमा आउँछ है। मिटर पर सेकेन्ड, किलोमिटर पर आवर, माइल्स पर आवर। अनि युनिट अफ डिस्टेन्स भनेको दूरीको एकाइ केमा आउँछ? मिटर, किलोमिटर, माइल्स है, यस्तोमा आउने भयो। हामीलाई कहिल्यै पनि अब युनिट अफ स्पिड मिटर पर आवर आउनु है, मिटर पर सेकेन्ड आउँछ है। यो हजुरले बुझ्नुपर्छ। अनि अर्को कुरा हजुरले ध्यान दिनुपर्ने, टु कन्भर्ट किलोमिटर इन्टु मिटर पर सेकेन्ड भयो भने चाहिँ है, किलोमिटरलाई किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा निकाल्नु पऱ्यो भने चाहिँ के गर्ने? 5/18 गर्ने है। यहाँ हजुरले एउटा सजिलो आइडिया छ। हामीले के छ? ठुलो दिएर सानो निकाल भनेको छ होइन। सानो निकाल भनेको छ भने माथि अपनमा के लेख्ने? अपनमा सानो लेख्ने है। अनि मुनि त ठुलो भइहाल्यो भनेपछि सानो सधैँ छ भने सानो लेख्ने। अनि सेम हेर है, यसमा जानुहोस्, टु कन्भर्ट मिटर पर सेकेन्ड इन्टु किलोमिटर पर आवर। हामीले सानो दिएर ठुलो निकाल भन्छ भने चाहिँ के लेख्ने? ठुलो के लेख्ने? ठुलै माथि लेख्ने है। यति लेखि चाहिँ हजुरले बेसिक कुराहरू यति नै हो है टाइम एन्ड डिस्टेन्सको। अब म केही इक्जाम्पलहरू गर्नेछु, कृपया राम्रोसँग हेरिदिनु होला है। ल गाइज, मैले इक्जाम्पल नम्बर 1 लिएर आइसकेको छु। अब यसलाई एकचोटि पढौँ अनि हामीले सल्भ गर्छौँ है। हामीलाई के भन्छ? इन 2 hours 48 minutes भन्छ है। 2 घन्टा 48 मिनटमा अ हर्स ट्राभल्स 16 किलोमिटर भन्छ। एउटा घोडाले 16 किलोमिटर पार गर्छ। फाइन्ड द एभरेज स्पिड इन किलोमिटर पर आवर भन्छ। त्यो घोडाको औसत गति कति थियो निकाल भन्छ है। स्पिड निकाल भन्छ। के भन्छ? किलोमिटर पर आवर। हामीलाई यो किलोमिटर यहाँ दिएछ भने चाहिँ हामीले चेन्ज गर्नु परेन है।
किलोमिटरलाई मिटर पर सेकेन्डमा गर्नु परेन भनेपछि अब यसलाई सल्भ गर्नुतिर लागौँ। हामीलाई हेरौँ के दिएको छ। अगाडि टाइम हेरौँ हामीलाई 2 आवर्स कति दिएको छ प्लस 48 मिनट दिएको छ है। हामीले यस्तो आयो भने चाहिँ हामीले के गर्नु पर्यो 2 आवर्स 48 मिनटलाई यो 2 आवर्स त आवर्समै भयो, हामीलाई आवर्समा ल्याउनु छ नि त होइन। भनेपछि 60 लाई केमा लगाउनु पर्यो आवर्समा लगाउनु पर्यो है। 1 आवर भनेको कति हो 60 मिनट हो है। 60 मिनट हो भनेपछि 2 को 2 प्लस 48 केले गर्नु पर्यो 60 ले डिभाइड गर्नु पर्यो है। यसपछि अब यसलाई काट्नतिर लागौँ है। यसलाई 12 ले जान्छ, 12 5 जा 60 भयो, 12 4 जा 48 भयो है। हेरौँ 2 प्लस 4/5 भएपछि अब हामीहरूको एलसिएम आउँछ। एलसिएम कति हुन्छ इन दुईटाबाट 5 आउँछ। 5 2 जा 10 प्लस 4 हुन्छ इक्वल टु कति भयो 14/5 आवर्स हुन्छ है। यो हामीको टाइम यति आयो। अब डिस्टेन्स कति दिएको छ डिस्टेन्स कति दिएको छ हामीलाई 16 किलोमिटर दिएको छ है। हामीलाई स्पिड भन्छ। स्पिड भनेको के हो हजुरले मैले सेकेन्डमा लेखाएको छु। स्पिड भनेको डिस्टेन्स अपन टाइम है। हामीलाई डिस्टेन्स कति दिएको छ हेर्नुहोस् त 16 भयो है। अपन टाइम भनेको कति छ हामीहरूको 14/5 छ है। यसलाई मैले यता गरेँ। अब यस्तो केस आयो भने चाहिँ हेर्नुहोस् है, सपोज A/B/C/D हेर्नुहोस् है। हामीले यस्तो आयो भने चाहिँ यहाँ पनि त्यसै सेम केस नै लागु हुन्छ है। यसमा आए चाहिँ हामीले मेन कुन छ अपन मेन अपनलाई हेर्नुहोस् होइन। मेन अपन कहाँ दिन्छ यहाँ छ भने चाहिँ बाहिरको भित्रको टाइम्स गर्नुपर्छ है। यहाँ पनि सेम हेर त्यस्तै हुन्छ। यहाँ के नहुँदा मेन यहाँ छ भने चाहिँ हामीले 16/1/14/5 हुन्छ है। यसो भने के हुन्छ यो बाहिरको टाइम्स हुन्छ है। 16 × 5/14 मात्र हुन्छ है। यसलाई अब 2 ले काटौँ। 2 8 जा 2 कति जा हुने भयो यो 7 जा हुने भयो। 8 5 जा कति हुन्छ 40 हुने भयो। 40/7 भएपछि यसलाई काटौँ है। 7 1 जा 7 5 जा 35 कति बाँच्ने भयो 5 बाँच्ने भयो। 5 पछि चाहिँ 7 ले जान्न पोइन्ट थपेपछि हाम्रो कति भयो 50 भयो। 7 7 जा 49 है। 1 बाँच्यो 50 मा 49 गरेपछि 1 बाँच्यो। त्यसमा अब पोइन्ट थपेपछि 0 भयो 10 भयो। 7 1 जा 7 अगेन 3 बाँच्छ 30 हुन्छ। फेरि 7 4 जा हामीले पोइन्ट पछि 3 वटा मात्र लेखौँ है। अब 5.714 किलोमिटर पर आवर भन्छ है। हामीलाई यहाँ क्वेसन हजुरले केयर गर्नु होला। हामीलाई ब्रिटिस सिङ्गापुरमा कस्तो दिन्छ, कसैमा नियरेस्ट पोइन्ट भन्छ है, कसैमा केही भन्दैन। यहाँ पनि हामीले केही बनाएको छैन भने चाहिँ जति आछ एन्सर त्यतिकैमा फिनिस भयो है। यति लेख्नुपर्छ हजुरले। अब क्वेसन नम्बर 2 तिर लागौँ है। ल गाइज मैले अघि जस्तै सेम क्वेसन लिएर आएको छु है। एक्चुअली होइन हजुरले नै गरिराख्नुहोस् है। अनि हजुरले नै एकछिनमा जान्नुहुनेछ। हामीलाई के भन्छ अ कार ट्राभल्स एट द कन्स्ट्यान्ट स्पिड अफ 70 किलोमिटर पर आवर है। हामीलाई के भनेको छ एउटा गाडी एउटा सीमित गतिमा दौडिरहेको छ जो कति हो 70 किलोमिटर पर आवर हो है। अनि हाउ लङ डज इट टेक भन्छ है। यसले कति समय लाउला त टु कम्प्लिट द जर्नी अफ 490 किलोमिटर भन्छ। यसले कति समय लाउला त त्यो यात्रालाई पुरा गर्न जो कतिको छ 490 किलोमिटर को छ भने चाहिँ हामीले यसलाई के निकाल भन्छ हामीलाई टाइम निकाल भन्छ है। हाउ लङ भनेको लङ भनेको कति समय लाग्छ भनेको। अब हामीले दिएको के छ हेर्नुहोस् है। स्पिड के छ स्पिड हामीलाई कति दिएको छ हेर्नुहोस् 70 किलोमिटर पर आवर है। अब हामीले के हेर्नु पर्यो यहाँ के छ यो के हो यो डिस्टेन्स है। डिस्टेन्स भनेको कति छ हामीहरूको डिस्टेन्स इक्वल टु कति भयो 490 किलोमिटर है। हामीले के चाहिएको टाइम भनेको अघि मैले हजुरलाई भनेको थिएँ टाइम भनेको के हो टाइम इक्वल टु डिस्टेन्स अपन स्पिड है। सेम हेर डिस्टेन्स कति छ हाम्रो 490/70 है अपन। अब हामीले के छ यहाँ किलोमिटर पर आवर छ होइन। पर आवर भनेको कति हो 60 भने चाहिँ अघि चाहिँ सेम हेर है। हेर्नुहोस् अब 490 × 6 यहाँ रेसिप्रोकल भएर टाइम्स गर्न गयो 60/70 है। काटौँ यो र यो कट्ने भयो। 7 1 जा 7 7 जा भने चाहिँ हामीले कति आउनु भयो एन्सर 7 7 6 जा 42 420 भएको छ। 420 के हो यो मिनट आएको है। यो मिनट आएको 420 मिनट आएको छ। अब 420 लाई हामीले केमा लाग्नु पर्यो 1 आवर भनेको कति हो 60 मिनट हो भने चाहिँ अब मिनटलाई केमा लाग्नु पर्यो आवरमा लाग्नलाई केले गर्नु पर्यो 60 ले गर्नु पर्यो है। 0 0 कट्यो 6 1 जा 6 7 जा देयरफोर हाम्रो टाइम भनेको कति रहेछ 7 आवर्स रहेछ है। यसले कति समय लाउने रहेछ 7 घण्टा लाउने रहेछ। ल अब विथआउट वेस्टिङ द टाइम
हामीहरू क्वेसन नम्बर 3 तिर लागौँ है। ल गाइज मैले क्वेसन नम्बर 3 लिएर आइसकेको छु। यहाँ हेरौँ है, एकचोटि यो क्वेसनलाई पढौँ है। हामीलाई के भन्छ, अ बस स्टार्ट्स फर ट्राभलिङ फ्रम स्टेसन ए एट 11:30 आवर्स भन्छ है। एउटा बसले ए स्टेसनदेखि आफ्नो यात्रा सुरु गरे कति बजे, 11:30 आवर्स। यो भनेको 4वटा सङ्ख्या दिएको हुन्छ है। विशेष गरी हामीलाई ब्रिटिस सिङ्गापुर को इक्जाममा हामीलाई यस्तै दिने गर्छ। ब्रिटिस सिङ्गापुर भन्दा नि बाहिरी देशहरूमा यस्तै युज हुन्छ है। हामीले यहाँ नेपालमा 11:30 आवर्स लेख्छौँ, 11 दुईवटा इस2 लेखेर लेख्छौँ। बाहिरतिर के भन्छ, आर्मी ल्याङ्ग्वेजमा 11:30 आवर्स भनेको 11 घन्टा 30 मिनट म सुरु गरे एन्ड रिच टु स्टेसन बी, कतिमा गऱ्यो अरे, स्टेसन बीमा कतिमा पुग्यो, 15:20 है। कति हो, 15 घन्टा 15 घन्टा भनेको 3:20 पुग्यो अरे है। फाइन्ड द स्पिड अफ द बस है, त्यो बसको गति पत्ता लगाऊ। द डिस्टेन्स बिट्विन ए एन्ड बी 300 किलोमिटर भन्छ है। यदि ए स्टेसन र बी स्टेसनको दूरी 300 किलोमिटर छ भने चाहिँ त्यो बसको गति निकाल भन्छ है। हामीलाई आज हेर्नुहोस् यहाँ के छ, एन्सर टु द नियरेस्ट मिनट्स भन्छ है। नियरेस्ट नजिकको मिनटमा एन्सर निकाल भन्छ। हामीलाई सल्भ गरौँ। हामीले दिएको छ हेर्नुहोस्, पहिलो टाइम कति दिएको छ, 11:30 हेर्नुहोस् है। अब यहाँ म बुझाउँछु हजुरलाई। एउटा ए भन्ने ए स्टेसन छ, एउटा है स्टेसन छ है, एउटा ए स्टेसन छ, अर्को के छ, बी स्टेसन छ है। दुईवटा स्टेसन। यहाँ एउटा बसले कतिमा स्टार्ट गर्यो, 11:30 स्टार्ट गर्यो र कतिमा पुग्छ, यहाँ 15:20 पुग्छ है। 15:20 पुग्छ भनेपछि यसको दूरी कति छ अरे, यिनीहरूको 300 किलोमिटर छ भन्छ है। यसो भयो भने चाहिँ हामीलाई के निकाल्ने, अब हामीलाई टाइम यस्तो दिएको छ, हामीलाई टाइम दिएको छैन सिधै है, यति मिनट यति दिएको छैन भने चाहिँ हामीले के गर्नु पर्यो, टाइम इक्वल के हुन्छ, हामीलाई कति दिएको छ टाइम, यस्तो आयो भने चाहिँ हामीले के गर्ने, यो ठुलो माइनस सानो गर्ने है। हेर्नुहोस् 15:20 छ है, 15:20 माइनस कति हो, 11 कति हो, 30 है। यसो भएपछि अब यहाँ योदेखि त यो घट्दैन, 20देखि त 30 घट्दैन, के गर्नु पर्यो, यो 15 घन्टा हो है। 15 घन्टा भयो भने यतातिर आउँदा कति हुन्छ, 1 घन्टा मैले दिएँ है। यहाँ कति बाँच्यो, 14 मात्र बाँच्यो है। यहाँ 14 बाँचेको छ, क्लियर गर्नुहोस् हजुरले, यहाँ 14 बाँचेको छ। यतिर कति भयो, 1 घन्टा आएपछि 1 आवरमा कति हुन्छ, 60 मिनट हुन्छ है। भनेपछि हामीहरू कति भयो, 60 प्लस कति छ यो 20 भनेपछि कति भयो हामीहरूको 80 मिनट्स है। भनेपछि यहाँ कति भयो 80 है। यहाँ गरिदिन्छु म, हामीहरूको 14 11 होइन, यहाँ कति हुन्छ, 1:80 हुन्छ कि नै, हजुरले मान्नुहोस् है, हजुरलाई मैले सजिलो हुन्छ भनेर गरिदिएको। यस्तो भयो। यस्तो भने चाहिँ अब 80बाट 30 घटाउँदा कति हुन्छ, हामीहरूको 50 हुने भयो है। अनि यहाँको छ 14बाट 11 घटाउँदा 3 भयो है। यसलाई पनि हामीले यो के भयो, 3 आवर्स 50 मिनट्स भयो। हामीले यसलाई केमा लाग्नु पर्यो, आवरमा लाग्नु पर्यो यसलाई पनि है। भनेपछि 3 + 50 अपन के गर्नु पर्यो, 60 गर्नु पर्यो है। 0 0 कट्छ। अब के हुन्छ, यसको एलसिएम के आउँछ, 6 आउँछ। 6 3 जा 18, 18 + 5 आवर्स भयो। यो भनेको 23/6 आवर्स है। अनि यो भयो टाइम आयो हामीहरूको है। अब हामीको के छ, डिस्टेन्स कति छ हामीहरूको, डिस्टेन्स इक्वल टु 300 किलोमिटर है। अब हामीलाई के निकाल्नु छ, स्पिड निकाल्नु छ। स्पिड निकाल्नु छ भनेको के हो, स्पिडको फर्मुला डिस्टेन्स अपन टाइम है। डिस्टेन्स भनेको हाम्रो छ 300/23/6 है। यसो भएपछि हाम्रो के हुन्छ, अघि मैले भनेको थिएँ बाहिरको टाइम्स हुन्छ भित्रको हुन्छ भने चाहिँ के हुने भयो, 300 × 6 / 23 हुने भयो है। यो भनेको त्यो 300 × 6 भनेको 18, 3 6 जा 18, 2 टा 0/23। यसलाई काट्दा हामीहरू कति आउँछ, 76.26 आउँछ है। यो भनेको के भन्छ हामीलाई हेर्नुहोस् है, 78.26 भन्छ। एन्सर टु द नियरेस्ट मिनट भन्छ है। हामीले मिनटमै निकाल्नु छ, यो पनि मिनटमा आएको छ, तर के भन्छ, नियरेस्ट मिनट भन्छ। नियरेस्ट मिनट हामी पोइन्टमा आछ भने चाहिँ के छ, हेर्नुहोस् हजुरले यहाँ केयर गर्नुपर्ने कुरा, कुनै पनि पोइन्ट पछाडि है, पोइन्टभन्दा पछाडि 5 भन्दा बेसी आयो भने चाहिँ त्योभन्दा अगाडिको नम्बर, तर 5 भन्दा मुनिकै छ, 4 छ होइन, अब 0.3 छ, यस्तो भने चाहिँ हामीले जुन नम्बर हो त्यही नै लेख्नुपर्छ है। सो यसको एन्सर कति हुने भयो, 78 मिनट हुने भयो है। यही नै हो यसको एन्सर है। अब हामी क्वेसन नम्बर 4 तिर लाग्छ, हाम्रो आजको ब्लगको लास्ट क्वेसन हो है। गाइज मैले लास्ट क्वेसन लिएर आएको छु, क्वेसन नम्बर 4 है। यसलाई हेरौँ हामीले के भन्छ। अ ट्रेन लिभ्स, अघि जस्तै छ है। अ ट्रेन लिभ्स
स्टेसन ए 10:48 AM भन्छ है। एउटा रेलले है एउटा स्टेसन ए स्टेसनदेखि 10:48 देखि छुट्छ, अराइभ्स एट स्टेसन बी एट 14:33 PM भन्छ है। बिहान 10:48 मा छुटेको रेल कतिमा पुग्छ? दिउँसोको 2:33 पुग्छ होइन। इफ इट ट्राभल्स एट एभरेज स्पिड अफ 56 km/h भन्छ है। यदि यसले 56 km/घण्टाको दरले दौडेको छ होइन, हिँडेको छ भने चाहिँ हाउ फार इज बिट्विन द टु स्टेसन भन्छ, डिस्टेन्स निकाल भन्छ। एन्सर गिभ योर एन्सर इन नियरेस्ट किलोमिटर भन्छ है। यसलाई हामीले केमा दिनु पर्यो? नियरेस्ट किलोमिटरमा दिनु पर्यो भने चाहिँ हामीलाई हेरौँ के दिएको छ अघि जस्तै सेम है। एउटा ए स्टेसन छ है, सेम यहाँ पनि बी स्टेसन छ। यहाँदेखि यहाँ जान्छ एउटा रेल जान्छ है, ट्रेन जान्छ। कतिमा स्टार्ट गरेको छ? 10:48 मा स्टार्ट गरेको छ। कतिमा पुगेको छ? 14:33 मा पुगेको छ। कति हो स्पिड कति हो? स्पिड भनेको 56 km/h है। हामीलाई डिस्टेन्स निकाल भन्छ है। डिस्टेन्स इक्वल टु वाट भन्छ। हामीले टाइम हेरौँ है, टाइम कसरी निकाल्ने? सेम अघि जस्तै यो माइनस यो गर्ने त हो होइन। 14:33 माइनस 10:48 है। यस्तो भने चाहिँ हामीले के गर्ने? यसबाट त यो घट्दैन भने चाहिँ अब यो 14 घण्टा 14 घण्टाबाट 1 घण्टा यता ल्यायो है। सेम अघि जस्तै 1 आवर भनेको कति हो? 60 मिनट है। भने चाहिँ कति हुनुभयो? 60 मिनट प्लस 33 कति हुनुभयो? 93 हुने भयो है। यहाँ मेरो कति हुनुभयो? 93। यहाँ मेरो कति हुन्छ? 13 हुन्छ है। अब हेरौँ, यसलाई माइनस गरौँ। 93 बाट 48 घटाउँदा फेरि अगाडि हेर्नुहोस्, 3 बाट 8 घट्दैन भने चाहिँ यतातिर ल्याउनु पऱ्यो। कति भयो? 13 मा 8 घटाउँदा कति हुनु चाहिँ हामीहरूको 5 बाँच्छ है। 13 मा 8 घटाउँदा 5 बाँच्ने भयो। यहाँ कति बाँच्छ? 9 थियो, यता 8 मा 4 घटाउँदा 4 नै हुने भयो है। दुईवटा थोप्ला होइन। 13 मा 10 घटाउँदा 3 हुने भयो। यो के आयो? यो आवरमा मिनटमा। भने चाहिँ हामीले केमा लगाउनु पऱ्यो? यसलाई मिनट आवरमा लगाउनलाई के गर्नु पऱ्यो? 3 + 45/60 गर्नु पऱ्यो है। यसलाई 15 ले जान्छ। 15 3 जा 15 4 जा है। यिनको एलसिएम कति आउँछ? 4 आउँछ। 4 3 जा 12 + 3 भनेको कति हुन्छ? 15/4 आवर्स आउँछ है। टाइम्स भनेको। अब हामीलाई स्पिड कति दिएको छ? स्पिड कति दिएको छ? 56 km/h दिएको छ है। हामीलाई के निकाल भन्छ? डिस्टेन्स निकाल भन्छ। डिस्टेन्स भनेको के हो? डिस्टेन्स इक्वल टु स्पिड इन्टु टाइम है। सेम हेर, स्पिड भनेको कति छ हामीहरूको? 56 है, इन्टु टाइम भनेको कति छ? 15/4 है। यसलाई अब गरौँ। यसलाई कर्छ होइन। 4 1 जा 4 गजा हुन्छ। 4 1 जा 4 4 4 जा 16 भने चाहिँ कति हुन्छ? 14 इन्टु 15 कति हो हामीहरूको? 210 किलोमिटर आयो है। हाम्रो एन्सर कति हुनेछ? देयरफोर डिस्टेन्स इक्वल कति हुन्छ? 210 किलोमिटर आउँछ। अब मैले हजुरलाई केही प्र्याक्टिस क्वेसनहरू दिनेछु है। ल गाइज, मैले क्युएनए पार्ट 10 को केही क्वेसनहरू प्र्याक्टिसको लागि ल्याइसकेको छु, जो 4वटा रहेको छ है। हजुरले देख्न सक्नुहुन्छ। यो भिडियोप्रति हजुरलाई जुन कुनै समस्या छ होइन, कुनै पनि प्रब्लम छ भने यु क्यान डाइरेक्टली टेक्स्ट मी है। हजुरले मलाई युट्युबमा नभए चाहिँ हजुरले इमेल गर्दा नि हुन्छ है। मेरो इमेल आइडी मैले हजुरलाई डिस्क्रिप्सनमा लेखिदिनेछु है। यति भन्दै म अर्को यही क्युएनए पार्ट 11 यही स्पिड डिस्टेन्स टाइमको अर्को भिडियो लिएर आउनेछु भन्दै अहिलेलाई बिदा हुन्छु। थ्याङ्क यू गाइज, सी यु इन द नेक्स्ट ब्लग।